नमस्ते मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आशा छ मेरो रेसिपीहरूले हजुरहरूलाई केही न केही हेल्प पक्कै पनि भएको छ। यदि हजुरहरूलाई मेरो रेसिपीहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है। आज मैले बनाउँदैछु मटर पनिर। सायद इन्टरनेटमा यस्तो मटर पनिरको रेसिपी हजुरहरूले पाउनुहुने छैन किनकि यो मेरो आफ्नै इन्भेन्टेड रेसिपी हो। यो चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले एकपटक अवश्य ट्राई गर्नु होला है त। मैले 250 ग्राम पनिर लिएकी छु। हजुरहरूले जुन पनि सेपमा काट्न सक्नुहुन्छ। मैले चाहिँ ट्रायङ्गल सेपमा काटेँ अनि मैले चाहिँ 3 चम्चा प्रिमिक्स लिएँ। हजुरहरूसँग प्रिमिक्स छैन भने हजुरहरूले आफै बनाउन सक्नुहुनेछ। त्यसमा थोरै मैदा, कर्नफ्लोर, नुन, अजिनोमोटो, खुर्सानीको धुलो, लसुन अदुवाको पेस्ट अनि कलरको लागि बेसार राखेर प्रिमिक्स बनाउन सक्नुहुन्छ। अब यसलाई थोरै पानी राखेर राम्रोसँग मोल्नुपर्छ। त्यति धेरै पातलो गराउनु पर्दैन। हो यतिको भएपछि हामीले तेल तताएर एक एक गरेर सबै पनिरको टुक्राहरूलाई तेलमा राख्नुपर्छ। अब यसलाई 3 मिनट जति फ्राई गरेपछि निकाल्ने। यसलाई धेरै रातो गराउनु पर्दैन। धेरै साह्रो भयो भने मिठो हुँदैन। भित्र जुसी जुसी भएकै मिठो हुन्छ। अब साइडमा तेल तताउने। तेल तातिसकेपछि होल मसला मैले चाहिँ स्टार एनिज, सिनामन, बे लिफ, ठुलो सानो इलाइची, ल्वाङ तेलमा राखेँ। अब थोरै जिरा राख्ने। अब यो सबै मसलाहरूले आफ्नो फ्लेभर तेलमा नछोड्दासम्म यसरी चलाइचलाई पकाउनुपर्छ। बे लिफ हल्का ब्राउन भएपछि हामीले काटेर राखेको प्याज राख्छौँ। अब यो प्याज राम्रोसँग चलाएर ब्राउन हुँदासम्म पकाउनुपर्छ। यसमा 1 चम्चा जति नुन राख्ने। नुन राख्नाले प्याज छिटो ब्राउन हुन्छ। यो प्याज यतिको भएपछि यसमा लसुन अदुवाको पेस्ट राख्नुपर्छ। लसुन अदुवाको पेस्ट राखेपछि लगभग 1 देखि 2 मिनटसम्म चलाइचलाई पकाउनुपर्छ जसले गर्दाखेरि यसको र फ्लेभर सबै जान्छ। अब यसमा धुलो मसला मैले जिरा धनियाको पाउडर, गरम मसला अनि बेसार लिएकी छु। अब यसलाई 1 मिनट जति पकाएपछि मैले फिटेर राखेको 1 चम्चा दही राखेँ। हजुरहरू पानी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ जस्ट मसलाहरूलाई डढ्न नदिनुको लागि मात्रै हो। तर दही राख्दाखेरि फ्लेभर मिठो आउनु भएको भएर मैले दही राखेकी छु। अब टमाटर राख्ने। हजुरहरू फ्रेस टमाटर पनि राख्न सक्नुहुन्छ। टमाटर राखिसकेपछि टमाटर नगलुन्जेल पकाउनुपर्छ। थोरै खुर्सानी पनि राखेँ मैले। अब सबै टमाटरले तेल छोडिसकेको छ त्यसको मतलब यो मसला पाक्यो। अब यसमा मैले मटर राखेँ। मैले चाहिँ फ्रोजन मटर राखेकी छु। अब मटर राखेपछि पनि 2 मिनट जति पकाएपछि पानी राख्ने। मैले अघि न ब्याटर थोरै बचेको थियो त्यसमा थोरै पानी राखेर राखेँ जस्ट फ्लेभर खेर नफाल्नको लागि। अब हजुरहरूलाई कतिको कन्सिस्टेन्सी चाहिन्छ त्यही अनुसार पानी राख्ने। पानी राखेर उम्लिसकेपछि अब यसमा हामी अघि न फ्राई गरेर राखेको पनिर राख्छौँ। हल्का हातले चलाउनुपर्छ पनिर नफुट्ने गरेर। छोपेर राखेको पनि 5 मिनट जति भइसक्यो। अब यो सबै यतिको पाकेको छ, यतिको बाक्लो छ। हजुरहरूलाई कस्तो कन्सिस्टेन्सी मनपर्छ त्यही अनुसार पानी थपघट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि थोरै जस्ट 2-3 पिन्च अफ गरम मसला राख्ने। धेरै राख्नु हुँदैन किनकि हामीले पहिल्यै राखिसकेको छौँ। यति भइसकेपछि हाम्रो मटर पनिर खानको लागि एकदमै रेडी भइसक्यो। हजुरहरू भात, रोटी, पुलाउ जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू एकचोटि बनाएर अवश्य खानु होला है त। मेरो च्यानलमा हजुरहरू फर्स्ट टाइम हो भने प्लिज सब्सक्राइब गरिदिनु होला। ह्यापी कुकिङ।